यस सबको एउटा कथा छ। एउटी बुढियाले कुखुरा पालेको रहेछ। तर कुखुरा यस्तो, ऊ हरेक दिन सुनको अंडा दिन्थ्यो। सुनको अंडा पार्ने कुखुरा पाएपछि बुढिया बहुत खुशी थिइन्। तर मान्छेको मनको चञ्चलता, स्वभावैले मन चञ्चल हुन्छ। अतः मनको बसमा पर्न साथ बनी बनाऊ काम हेर्दा हेर्दै बिग्रिएर जान्छ। किनकि त्यही मनमा लोभ उम्रिने हो, त्यही मनमा भय उम्रिने हो, त्यही मनमा कन्फ्युजन आउने हो। यी सारा व्यतिथिहरू मनमै त आउने हो। बुढियाको मनमा पनि स्वभावतः लोभ उत्पत्ति भयो। हरेक दिन एउटा सुनको अंडा प्राप्त गर्नुभन्दा किन यो कुखुरालाई काटेर सबै सुनको अंडा एकैचोटि छिके भने म त बहुत धनी हुन्छु। अब हरेक दिन एक एकवटा निकालिरहँदा त धेरै समय लाग्ने भयो। नभन्दै बुढियाले कुखुरालाई काटेर हेर्छन्। तर दुर्भाग्य, अंडा बाहिर निस्कँदा पाकेको अवस्थामा मात्रै, परिपक्व भइसकेपछि मात्रै सुनको हुने रहेछ। त्योभन्दा अगाडि त अंडा त सामान्य अंडै। त्यसकारण त्यो बुढियाले कुखुरालाई त गुमाए नै। तद उपरान्त कहिल्यै पनि सुनको अंडा पनि प्राप्त गर्न सकेन। यो ईशपको कथा हो। त्यो कुखुरा जुन हो, त्यो हाम्रो चेतना, आत्मा हो, जसलाई बुझिसकेपछि बुझ्ने केही कुरा रहँदैन र त्यही आत्माको प्रतिबिम्ब स्वरूप यो सारा विश्व ब्रह्माण्ड बनेको छ। सुनको अंडा भनेको त्यही कुखुराको बाई प्रोडक्ट कथामा देखाइए जस्तै यो सारा विश्व ब्रह्माण्ड आत्माकै प्रतिबिम्ब हुन्, आत्माकै उपदान हुन्, प्रतिदान हुन्। अतः आत्मालाई बुझिसकेपछि अब बुझ्ने केही बाँकी रहँदैन। रह्यो सवाल परमात्माको, ईश्वरको, परमेश्वरको। वेदले, उपनिषदले यो कुरालाई पनि छाङ्ग खुलाइदिएको छ। अयम आत्म ब्रह्म, अयम आत्म ब्रह्म। यो आत्मा नै ब्रह्म हो। ब्रह्म अर्थात परमात्मा, अर्थात निर्गुण ईश्वर। अतः यो आत्मालाई बुझ्नु, त्यसपछि बुझ्नु केही पनि बाँकी रहँदैन। न त्योभन्दा माथिको परमात्मालाई, न त्योभन्दा मुनिको जीवात्मालाई। माथि परमात्मा, तल जीवात्मा, बीचमा आत्मा। र आत्मालाई बुझेपछि माथिको पनि बुझ्यो, तलको पनि बुझ्यो। त्यसकारण जसलाई बुझेपछि बुझ्न केही बाँकी रहँदैन, त्यही आत्मा तत्त्व। यहाँ मान्छेले दिनदिनै नाना थरीका कुरा प्राप्त गर्छन्। धन, पद, प्रतिष्ठा, स्वास्थ्य, शिक्षा, यो जम्मै सुनका अंडा मात्रै हुन्। मूल कुरा कुखुरा हो। अनि त्यो कुखुरा के हो त भन्नाले त्यो आत्मा नै त्यो कुखुरा हो। अनि बहुत सुन्दर छ कथा।
कुखुरालाई त मारिदियो लोभले। त्यसकारण कुखुरालाई मारिसकेपछि अब सुनको अंडा त उसले दिँदैन कहिल्यै पनि। हामी सबै मान्छेको कथा हो, किनकि हामी सबैले पनि सुनको अंडा दिने जुन कुखुरा छ त्यसलाई त कहिल्यै सिध्याइदियौँ, स्वीकाइदियौँ, अनि मात्र सुनको अंडाको लोभ गरेर बस्यौँ। अनि सुनको अंडा भनेको के? धन, पद, प्रतिष्ठा, छोरा छोरी, यो संसार, जे हामीले खोजिरहेका छौं नि ती जम्मै सुनका अंडा हुन्। तर खोज्नै पर्ने कुरालाई खोजिएन, त्यो के हो? कुखुरा। त्यो हो आत्मा। यही आत्म तत्त्वलाई पतञ्जलिले पुरुष भन्ने शब्दले सम्बोधन गर्नुभएको छ। किनकि पुरुष भन्ने चीज जो चेतना हो, जसको प्रतिछाया हो यो सारा चराचर जगत। त्यसकारण जसलाई बुझेपछि अब बुझ्ने केही पनि बाँकी रहँदैन, जसलाई प्राप्त गरेपछि प्राप्त गर्ने अब चीज केही बाँकी रहँदैन। तर यो सबको कथा त हामी सबैको कथा हो। हामी सबैले सुइक्याएको कुखुरा त्यही आत्मा न हो? लोभमा, धन बढी प्राप्त गर्ने लोभमा, ठुलो ठुलो पदको लोभमा, प्रतिष्ठाको लोभमा, सांसारिक रूपमा जे जति प्राप्त कुरा छन् त्यो त अंडा मात्रै हो। त्यसैको त्यो प्राप्त गर्ने लोभमा सुनको अंडाको मूल आत्मा त्यो त कहिल्यै बिर्सिसक्यौं। We have forgotten that. अहिले हामी सुनको अंडा पाएन भनेर चिच्याइरहेका छौं, रोइरहेका छौं। त्यो सुनको अंडा दिने जुन कुखुरा हो त्यो त आत्मा हो। योगको भाषामा, सांख्यको भाषामा पुरुष हो। त्यो पुरुषको त पहिचानै छैन र त्यो पुरुषको पहिचान गर्नुपर्छ भन्ने त्यो चेत पनि छैन। हामीलाई त अझै धन चाहियो, अझै पद चाहियो, अझै प्रतिष्ठा चाहियो, अझै के चाहियो के चाहियो। सबै सुनका अंडाको मूल त कुखुरा हो। अरे यार कुखुरा चाहियो कसैले भन्दैन, सबैलाई अंडा चाहियो, सुनको अंडा चाहियो। पतिको नाउँमा एउटा अंडा, पत्नी पनि अर्को अंडा, छोराछोरी फेरि अंडाहरू अर्का, साना साना अंडाहरू। हामी पुँजीवादको युगमा छौं। पुँजीवादमा त के हुन्छ? पुँजी भन्दा ठुलो केही पनि देख्दैनन् मान्छेले। पैसा भए सबै, पैसा नभए केही पनि छैन भन्ने सबैलाई लागेको हुन्छ। पैसाले पाउने भौतिक संसार आफ्नो ठाउँमा छ, तर पैसाले न शान्ति पाउँछ, न आनन्द पाउँछ, न मुक्ति पाउँछ, न स्वास्थ्य नै पाउँछ। त्यसकारण हामी जम्मैले खोजेको कुखुरा खोजेनौं, अनि सुनका अंडा खोज्यौं। तर सुनका अंडाको मालिक, जसबाट सुनका अंडा सबै प्राप्त हुन्छन्, त्यो त कुखुरा हो। अनि त्यो कुखुरा के हो त? आत्मा। अनि पतञ्जलिको शब्दमा यहाँ आत्मा शब्द छैन, शब्द छ पुरुष। प्रसंग बदलिएर शास्त्रीय कुरा नै गरौं। यो धरतीमा आइसकेपछि हाम्रो चारवटा पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्षको कुरा गरिएको छ। पहिलो त यो शब्द पुरुषार्थलाई लिऊ। पुरुष प्लस अर्थ, पुरुषार्थ। सामान्यतया हामीले बुझ्ने पुरुषार्थ भनेको पराक्रम गर्नुलाई पुरुषार्थ गर्नु हुन्छ, यसरी हामीले सामान्य रूपमा बुझ्छौं। तर यहाँ पुरुषार्थको अर्थ के हो त भने, पुरुष भनेको चेतना हो। त्यो चेतनामा जोडिएर गरिने सबै कर्म पुरुषार्थ हुन्छन्। चेतना विहीन कर्महरू, जो बानीको कारण, जो मनको बहकावमा गरिने जति पनि कार्य छ, जो हामी गर्दै आएका छौं, त्यो पुरुषार्थ हुँदैन।
त्यसकारण पुरुषार्थ त चेतनामा टेकेर गरिने सबै कुरा पुरुषार्थ। अब हामी चेतनामा टेकेर त केही पनि गर्दैनौँ, हामी त बानीमा टेकेर, कल्चरमा टेकेर, परम्परामा टेकेर, ऊ भाइटिका आउँदैछ, ऊ दसैँ आउँदैछ, ऊ चाड आउँदैछ, यो आउँदैछ, त्यो आउँदैछ, यी जम्मै कुराको पछि पछि लाग्नु भनेको चेतनामा टेकेर होइन कि कल्चरमा टेकेर, किनकि यो कल्चर मनले बनाएको, चेतनाले बनाएको होइन। अतः जे जति हामी बिहान उठेदेखि नमरेसम्म गर्छौँ नि, जसलाई षोडश संस्कार भनिन्छ हिन्दू धर्ममा, यी षोडश संस्कार पुरुषार्थ होइनन्, यी जम्मै बानी मात्रै हो, यो परम्परा हो, यो बानी हो, यो निर्वाहमुखी मात्रै भयो, यसले आत्मजागरण गर्दैन। त्यसैले यहाँ पुरुषार्थको अर्थ के बुझ्नु पर्यो भने चेतना प्राप्तिको लागि या चेतनाद्वारा गरिने, चेतनाको विस्तारको लागि गरिने कर्म अथवा चेतनैद्वारा गरिने, चैतन्यशील भएर गरिने सबै कर्म पुरुषार्थ हुन्छन्। त्यसकारण धर्म, अर्थ, काम, मोक्षलाई चतुपुरुषार्थ भनेका छन्। पहिलो शब्द छ धर्म। यो धर्म भनेको यहाँ ब्रह्म नपर्नुहोस्, हामी त हिन्दू धर्म, बौद्ध धर्म, क्रिश्चियन धर्म या इस्लाम धर्म भन्छौँ, यिनीहरू त सम्प्रदाय हुन्, धार्मिक सम्प्रदायहरू, यिनीहरू स्वयं धर्म होइनन्। त्यसैले यहाँ बुझ्नुपर्ने कुरा धर्म, अर्थ, काम, मोक्षको कुरा गर्दा कुरो सुरु हुन्छ धर्मबाट। तर धर्म भनेको के हो? जसलाई धारण गरेर मेरो जीवन रूपान्तरित हुन्छ त्यही धर्म। जसलाई धारण गरेर मेरो चित्त रूपान्तरित हुन्छ, म चित्तबाट, चित्तवृत्तिबाट निरोधतिर जान्छ, त्यही धर्म हो। अहिले हामीले धर्मको नाउँमा कल्चर पक्रेपछि चित्तवृत्ति त निरोध हुँदैन, चित्तवृत्ति थपिँदै जान्छ, जसको कारणले गर्दा धरतीमा सबभन्दा बढी वैमनस्यता धर्मकै कारणले फैलिएको छ, तथाकथित धर्मको कारण। त्यसकारण धर्म भनेको धारण गर्ने चिज, त्रिधातुबाट धर्म जन्मेको हो। त्यसकारण जब मैले सत्यलाई धारण गर्छु त्यसैलाई धर्म भनेको बुझ्नुपर्छ। अनि त्यो सत्यलाई बुझेर सत्यमा टेकेर गरिने अर्थोपार्जन, धर्म, अर्थ, अर्थोपार्जन, अनि त्यसपछि धर्मपूर्वक गरिने काम या कामना र मोक्ष, यो चारवटा कुरालाई पुरुषार्थ भनिन्छ। किनभने जब त्यहाँ पुरुष जोडिन्छ, चेतना जोडिन्छ, कन्सियसनेस जोडिन्छ, त्यो चैतन्यपूर्वक गरिने कर्महरू धर्म, अर्थ, काम र मोक्ष, यो चारवटालाई पुरुषार्थ भनिन्छ। अब समस्या के भयो त भन्नाले हामीले यो सम्प्रदायलाई धर्म भन्न थाल्यौं, हिन्दूलाई, बौद्धलाई, जैनलाई, त्यो त सम्प्रदाय मात्रै हुन्। त्यसलाई पक्रेपछि वास्तविक धर्म त छुट्ने गर्दछ, किनकि वास्तविक धर्म त धारण गर्ने चिज हो। त्यो धारण गरिसकेपछि धर्मपूर्वक जे जति कर्म गरिन्छ त्यो जम्मै पुरुषार्थ हुन जान्छ। अतः धर्म, अर्थ, काम, मोक्ष, यी सबै कुरा जब मैले होशपूर्वक, होश भनेको चेतना हो, त्यो होशपूर्वक गर्छु नि, तब मात्रै मेरो कल्याण हुन्छ। त्यसकारण यहाँ धर्म, अर्थ, काम, मोक्षको कुरा गरिरहँदा, पुरुषार्थको कुरा गरिरहँदा, यो धर्म, यो सत्य,
यो बोधलाई जगाउने जुन कर्म हो हामीले गरिरहेका छैनौँ। यही कुरा बुझाउनको लागि अघिको कथा उब्किएको हो। त्यो कथामा के त भन्नाले सुनको अन्डा त हामीले प्राप्त गर्यौं। जस्तै हामी हिन्दू हौं, यो पनि सुनको अन्डा भयो, अथवा हामी बौद्ध हौं अथवा हामी जैन हौं, यो जम्मै सुनका अन्डा हो। मैले प्राप्त गर्ने सबै कुराहरू सुनका अन्डा हो। मैले श्रीमती, श्रीमान, छोराछोरी जे जति प्राप्त गर्छौं, यो जम्मै सुनका अन्डा हो। बहुत महत्त्वपूर्ण कुरा। तर यो चीज आउँछ कहाँबाट? यसको मूल के हो त? कुखुरा हो। यो सबैको मूलमा त कुखुरा छ। त्यही कुखुरालाई हामीले प्राप्त गर्यौं। त्यसलाई त हामीले सुइक्याइदियौं लोभको कारणले गर्दा। कुखुरा सुइक्याइयो, त्यसभित्र खोतलेर हेर्दा त सुनको अन्डा त छैन। त्यस्तै हाम्रो सबैको हालत पनि त्यही हो। हामीले मूलतः कुखुरालाई सुइक्यायौं। त्यो कुखुराको नाम के हो? चेतना। त्यो कुखुराको नाम हो चैतन्य। अब यो सारा संसारको कुरामाथि मोह बसिसकेपछि त्यो चैतन्य प्रति त हाम्रो बोधै हुँदैन। अब यहाँबाट कथा सुन्नुस्, म हिन्दू रे, म बौद्ध रे, म जैन रे, यो त सुनका अन्डा हो। यसलाई समातेपछि कुखुरा सुइकियो, सत्य चट। त्यसैले पतञ्जलि बहुत क्लियर हुनुहुन्छ यस मामलामा कि सबभन्दा माथिको कुरा भनेको पुरुष हो, चेतना हो, कन्सियसनेस हो, आत्मा हो, र यो सबै कुराहरू त्यही आत्माका प्रतिबिम्बहरू मात्रै हो। त्यसकारण आत्मतत्व त्यो चिज हो, पुरुष तत्व त्यो चिज हो जसलाई प्राप्त गरेपछि, प्राप्त गर्ने भन्ने शब्द यहाँ मिल्दैन, किनकि प्राप्त गर्ने त अहंकार हो। कसले प्राप्त गर्ने? मैले। म र पुरुष तत्व छुटेपछि फेरि के हुन्छ? पुरुष अलगै हुन्छ, म अलगै हुन्छु। त्यसकारण मैले जसलाई बुझेपछि बुझ्न केही बाँकी रहँदैन त्यसलाई आत्मा भनिन्छ, त्यसलाई पुरुष भनिन्छ। जसलाई प्राप्त गरेपछि प्राप्त गर्ने चीज केही बाँकी रहँदैन त्यसलाई आत्मा भनिन्छ, त्यसलाई पुरुष भनिन्छ। अतः त्यही सबको कथालाई फेरि पनि बुझ्नुस्। हरेक दिन सुनको अन्डा दिने कुखुरा, अनि बुढियाले काटे कति एक एकवटा अन्डा चिक्नु, यसलाई मारेर यसभित्रका सबै अन्डालाई चिकौं, बेचौं, र म चाहिँ धनी हुँ। कथा त यस्तै थियो नि, होइन र? अनि मारेर हेर्दा त केही पनि छैन। अनि यो कथा हेर्दा सबको जस्तो लाग्छ कथा चाहिँ हाम्रै हो, अथवा कथा उसको व्यथा हाम्रो। किनकि हामीले पनि यी छोरा, यी छोरी, यो घर मेरो, यो देश मेरो, यो जात मेरो, भाषा मेरो, हजारौं हजार सुनका अन्डाहरू छन्। तर त्यसलाई पार्ने कुखुरा खै? अब यो त एक एकवटा बेच्दै खाँदै सकिन्छ फेरि। त्यसकारण चाहिँ यिनी मेरी श्रीमती होइन, यिनी मेरी सुनको अन्डा, यिनको नाम चाहिँ भानुमती। यी मेरो पुत्र सुपुत्र, यिनी मेरो चाहिँ कालो सुनको अन्डा। अनि यो घर बनाउँछु, बिल्डिङ बनाउँछु, यो चाहिँ बिल्डिङ, यो सिमेन्टबाट बनेको सुनको अन्डा। ठुलो साइजको सुनको अन्डा, राइट? त्यसकारण तपाईको चारैतिर जे जति कुराहरू छन् सुनका अन्डा हुन्। यी सबै तपाईले बनाउन खोजेका पनि सुनका अन्डा हुन्, बनिसकेका पनि सुनका अन्डा हुन्। यो सुनका अन्डाहरू बन्ने बनाउने क्रममा कुखुरालाई कहिले सिद्ध्याइदिए थाहा नै भएन। कुखुरा सिद्धिसकेपछि यो सुनको अन्डा कति दिन टिक्छ? यो बेच्दै खाँदै, अरू त आम्दानी छैन। बेच्दै खाँदै बेच्दै खाँदै एक दिन त टाट पल्टिन्छ, अनि त्यसपछि बहुत पीडा हुन्छ। मान्छेको हालत त यही हो, मान्छेको दर्द त त्यही हो। किनकि तपाईसँग स्वास्नी छ, लोग्ने छ, छोरा छ, छोरी छ, देश छ, जाति छ, भाषा छ, वर्ग छ, वर्ण छ, के छ। तपाईको नाउँमा त धेरै कुरा छन् नि सुनका अन्डाहरू, तर त दिनै पछि एक एकवटा बेच्दै खाइन्छ। अन्त त केही पनि हातमा पर्दैन। सुनको
अंडा दिने जुन कुखुरा हो त्यसलाई त हामीले लोभमा सिद्ध्याइसक्यौं। त्यही सुनको अंडा दिने जुन कुखुरा हो त्यसैलाई पुरुष भनेको क्या। चैतन्य चेतना हो, जसलाई बुझेपछि बुझ्न केही पनि बाँकी रहँदैन, जसलाई प्राप्त गरेपछि प्राप्त गर्न केही पनि बाँकी रहँदैन, जसलाई जानेपछि जान्न केही पनि बाँकी रहँदैन। त्यसको नाम हो पुरुष, त्यसको नाम हो चैतन्य। अनि जसलाई बुझेन, जसलाई जानेन भने बचे खुचेका अंडाहरू एक एकवटा बेच्दै एक दिन त टाट पल्टिन्छ। भएको हालत त्यही हो हाम्रो। उमेर बढ्दै गयो, रोग बढ्दै गयो, तनाव बढ्दै गयो, चिन्ता बढ्दै गयो, मर्ने डर अगाडि सर्दै गयो। सुनका अंडा सबै खाएर सकिसक्यो। सुनका अंडा खाएर सकिसक्यो, कुखुरालाई तपाईले सुरुमै मारिसक्नुभयो लोभले या मूर्खताले। अतः पुनः बुझ्नुस्, सारा संसारको कारक तत्व त्यही आत्म तत्व हो, जसलाई पुरुष भनिन्छ, चेतना भनिन्छ, चैतन्य भनिन्छ। जसलाई बुझिसकेपछि बुझ्न केही बाँकी रहँदैन, जसलाई पाइसकेपछि पाउन केही बाँकी रहँदैन, त्यसको नाम हो पुरुष। अनि त्यो पुरुष जसलाई जानिसकेपछि जान्न केही पनि बाँकी रहँदैन। त्यो पुरुषलाई जान्नलाई यो सबै कुराहरू जो हामीले छोरा छोरी, देश जाति भाषा धर्म वर्ग वर्ण विभिन्न चीजहरू पाएका छौं नि, यो जम्मै सुनका अंडा मात्रै हुँ। यो सबै बेचेर खाइसक्यौं। कुखुरा त पहिल्यै सिद्ध्याइसक्यो, अंडा भएको एक घण्टा गरेर बेचेर खाइसके। त्यसकारण उमेर बढ्दै गएपछि रोग पनि बढ्दै जान्छ, उमेर बढ्दै गएपछि डर पनि बढ्दै जान्छ, उमेर बढ्दै गएपछि मान्छेको भय बढ्दै जान्छ, किनकि सुनका अंडा त सिद्धिँदै गयो। जवानी पनि एउटा सुनका अंडा थियो, उमेर बढ्दै गएपछि यो पनि सकिँदै जान्छ। कुखुरा त पहिल्यै सकिएदी, सुइकेदी। यानी कुखुरा माने पुरुष, कुखुरा माने आत्म तत्व, त्यो त कहिल्यै सिद्धिसक्यो। बाउ आमा छोराछोरी परिवारै मिलेर सुइक्याएको हो त्यसलाई त, त्यो आत्मालाई त, त्यो पुरुषलाई त। राष्ट्र जाति वर्ग वर्ण सबै मिलेर विभिन्न नाममा, धर्मको नाउँमा, जातको नाउँमा, वर्गको नाउँमा, वर्णको नाउँमा, स्वाभिमानको नाउँमा पुरुषलाई त कहिल्यै सुइक्याइदियो। अनि बाँकी सुनका अंडाहरू दिनको एक कुन्टा बेच्दै बेच्दै जाँदा आज त दरिद्र। जुवामा टाट पल्टेका मान्छेहरू हुन्छन् नि, लक्रक्क टाउको लत्र्याएर बस्छन्। हाम्रो हालत हेर्नुस् त। अनि उमेर बढ्दै गएपछि चिन्ता बढ्दै गयो, किनकि सुनका अंडा सकिँदै गयो, कुखुरा त कहिल्यै सिद्धिँदैन। उमेर बढ्दै गयो, रोग बढ्दै गयो, उमेर बढ्दै गयो, कमजोरी बढ्दै गयो, उमेर बढ्दै गयो, चिन्ता बढ्दै गयो, उमेर बढ्दै गयो, मर्ने डर बढ्दै गयो, किनकि सुनको अंडा दिने कुखुरालाई त हामीले धेरै अगाडि नै लोभको कारणले गर्दा स्वीकारिसक्यौं। किन इमेजिन? अब हामीसँग हातमा जे बाँकी छ त्यो रोग छ, शोक छ, पीडा छ, कन्फ्युजन छ। के छ? अरु के छ? हातमा के छ? मनभरि चिन्तै चिन्ता मात्रै छ। अरु के छ? तनभरि रोग छ, मनभरि चिन्ता छ, किनकि सुनका अंडा सबै बेचेर खाइसक्यो, कुखुरा कहिले सुइक्याइसक्यो। परेन फसाद बबुआ। सुनका अंडा एक कुन्टा गर्दै गर्दै बेच्दै खायौं, जवानी सक्यो, सुनको अंडा बेच्यो। स्वास्थ्य सक्यो, सुनको अंडा बेच्यो। शान्ति सक्यो, सुनको अंडा बेच्यो। त्यसकारण हामी सुनका अंडा पनि सबै सकिएर ठनठन गोपाल भएर बसेका। कुखुरा सुइकिसक्यो, सुनका अंडा एक कुन्टा बेचेर खाइसक्यो। अब जीवन भर त दर्द मात्रै, शरीरभरि रोग, मनभरि चिन्ता, तनभरि रोग, मनभरि चिन्ता। यसको नाम हाम्रो जिन्दगी रह्यो क्या।
अब 3 करोड जनता छ भने जिन्दगी नम्बर 1 जिन्दगी नम्बर 2 भनेर भने पनि हुन्छ। सबै जिन्दगी एउटै छ। कसैको जिन्दगी फरकै छैन, सबै पीडित छ, सबै दुखी छ मानसिक रूपमा। त्यसकारण यहाँ नाम अलग अलग राख्नुको अर्थै छैन, नम्बर दिए हुन्छ कैदीहरूलाई जस्तै। कैदीहरूलाई नम्बर दिन्छन्, कैदी नम्बर 108 भने जस्तै हामीलाई पनि नागरिक नम्बर हुन्छ नि, नागरिक नम्बरले बोलाए पनि हुन्छ। तपाईँको नागरिक नम्बर कति रे नागरिकताको? त्यस्तै, किनकि हामी सबै समान छौँ, सबै पीडित छ, सबै दुखी छ। किनकि सुनको अन्डा चाहिँ बेचेर खाइसक्यो, मुर्गालाई त कहिल्यै काटेर खाइसक्यो। मुर्गालाई काटेर भ्याइसक्यो, अन्डा जम्मै बेचेर खाइसक्यो, अब के छ बाँकी? अब त काल छ, काल। जीवन अनिकालमा कुरिएर बसेको कालमा पीडै पीडा, दर्दै दर्द। राइट, यसलाई बुझ्नुहोस्। अतः त्यो सुनको अन्डा दिने जुन कुखुरा छ नि, त्यही हो आत्मा, जसलाई बुझेपछि बुझ्न केही बाँकी नै रहँदैन, जसलाई प्राप्त गरेपछि प्राप्त गर्ने केही चिज बाँकी नै रहँदैन, जसलाई जानेपछि जान्ने चिज केही पनि बाँकी रहँदैन। त्यसैले अब खोज फेरि अन्डा खोज्ने होइन, अन्डा खोज्ने धन्दा बन्द गर्नुहोस्, कुखुरा खोज्नुहोस्। कुखुरा, त्यो कुखुरा हो आत्मतत्व, त्यो कुखुरा हो पुरुष, त्यो कुखुरा हो चैतन्य, जसलाई जानिसकेपछि जान्ने केही बाँकी रहँदैन। त्यसको नाम हो आत्मा, त्यसको नाम हो पुरुष। जसलाई पाइसकेपछि पाउन अब केही बाँकी नै रहँदैन, त्यसको नाम हो आत्मा। अरू त सबै कुरा परिवर्तनशील छ, अरू त सबै कुरा आज छ भोलि हुँदैन, उधारो हो। नगद नारायण त केवल त्यही पुरुष तत्व हो, त्यही आत्म तत्व हो। बस यो चेतना, यो बोध अलिकति पनि यसको झल्को जागेको भए, जब तक सास तब तक आस। किनकि हामी सास त बाँकी छ नि, भन्ने मान्छेको सास पनि बाँकी छ, सुन्ने मान्छेको सास पनि बाँकी छ, र जसलाई बुझिसकेपछि बुझ्न बाँकी केही रहँदैन। त्यसलाई भनिन्छ एक तत्वाभ्यास। पतञ्जलिको भाषामा मलाई यो चैतन्य तत्व, यो आत्म तत्व, त्यो बाहेक केही पनि छैन। बस त्यो पाए बाँच्ने हो, नपाए मर्ने हो। एउटा शब्द पनि छ प्यास भन्ने, यो प्यासको अर्थ पनि त्यही होइन र? पाए पानी बाँच्ने हो, नपाए दुध पिएर त बाँचिँदैन। दुधले तिर्खा मेटिँदैन, घिउ पिएर बाँचिँदैन, तेल पिएर बाँचिँदैन, पानीको कुनै विकल्पै हुँदैन। त्यो पाए बाँच्ने हो, नपाए त मर्ने हो। त्यस्तै आत्मतत्वको कुनै विकल्पै छैन। त्यसलाई जाने जिन्दगी अद्भुत हुन्छ, जानेन भने भूत हुन्छ। बस पतञ्जलिको यो योग दर्शनको यो सारकै रूपमा हामीले बुझ्नुपर्छ पुरुष तत्त्वलाई, जसलाई जानिसकेपछि फेरि जान्ने केही बाँकी रहँदैन, जसलाई पाइसकेपछि फेरि पाउने केही बाँकी नै रहँदैन। सुनको अन्डा दिने कुखुरा पुरुष हो, चेतना हो, त्यो गुमेको छैन। कथामा त मर्यो सुनको कुखुरा, तर आत्मा मरेको छैन, आत्मा लुकेको छ। जसरी बादलको पारी जति हराए पनि सूर्य नष्ट त हुँदैन। अब बादल हटाउनु पर्यो, इच्छाको बादल, चाहनाको बादल, बेवकुफीको बादल, बेइमानीको बादल हो, सबै बादलले ढाकिदिएको छ। त्यसकारण यो सारा बादललाई हटाएर हेर्ने हो भने चेतनाको सूर्य अझै पनि हामी सबैसँग छ। जसलाई पाइसकेपछि पाउने केही बाँकी रहँदैन, त्यो अझै गुमेको छैन। जय होस्।